नमस्कार साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ म अनिसमा बस्नेत सबैभन्दा पहिले प्रमुख प्रदेश <द्थारी> नेपालमा जलवायु परिवर्तनको असर डरलाग्दो बन्दै गएको प्रदेश सांसदहरूको भनाई न्यूनीकरणका लागि दीर्घकालीन योजना बनाउनु पर्नेमा जोड मध्यद्वारा आठवटै जिल्लामा कोरोना विरुद्धको घुम्ती खोप सेवा सुरु एक लाख भन्दा बढी लाभान्वित हुने विश्वास र उद्योगीहरूको माग दुई दिनभित्र पूरा गर्न प्रदेश एक सरकारलाई मजदुर संगठनहरूको आग्रह माग पूरा नभए बिहिबारबाट आन्दोलन गर्ने चेतावनी समाचार प्रदेश सांसदहरूले नेपालमा जलवायु परिवर्तनको असर डरलाग्दो बन्दै गएको भन्दै सचेत हुनुपर्ने बेला आएको बताएका छन् नेपालमा पछिल्लो समय जलवायु जन्य परिवर्तनका कारण मानव जीवनमा ठूलो असर परिरहेको भन्दै त्यसतर्फ तीनवटै सरकार सचेत भएर काम गर्ने बेला भएको बताएका हुन् जलवायु परिवर्तनको असर सबैभन्दा धेरै महिलालाई पर्ने गरेको विज्ञहरूको भनाइ छ जलवायु परिवर्तनका कारण खानेपानीको मुहान सुक्नुले पानी लिन टाढा धाउनुपर्ने बाध्यता रहेको छ जसका कारण घरको काम गर्ने महिलाहरूमा झनै बढी कामको चाप थपिएको छ यसको प्रत्यक्ष असर हिमाली र पहाडी भेगका महिलाहरूमा परेको छ कर्णाली प्रदेश सांसद एवं कर्णाली प्रदेश कि सामाजिक विकास समितिकी अध्यक्ष देवी ओलीले जलवायु परिवर्तनको असर मानव विकासमा समेत परिरहेको बताउनु भयो यो महिलाहरूको हाम्रो सामाजिक संरचना कुरीति महिलाहरूप्रति सांस्कृतिक हिसाबले पनि धेरै बन्देजहरू छन् कि हामी नेपालीहरूसँग आज अब बाली विवाह अथा बढिरहेछ भन्छौँ हामीले होइन बाली बढेको कुरा गर्दाखेरि एकातिर प्रकृतिले अहिले अब बालबच्चाहरू बाल छिटो हुर्किने अवस्था हो कि जलवायु परिवर्तनले त्यस्तो बनाएको हो कि त्यस्तै बागमती प्रदेशकी सांसद एवं उद्योग पर्यटन तथा वातावरण समितिकी सभापति रमा आले मगरले पार्टीगत रूपमा नै नेतृत्व वर्गमा महिलाको बारेमा सोचाइ फरक रहेको बताउनुभयो उहाँले महिलालाई कुनै पनि जिम्मेवारी दिँदा पूरा गर्न सक्ने आधार तयार भइसके पनि नेतृत्व तहमा अझै महिलालाई नेतृत्व प्रदान गर्ने बुझाइमा विकास हुन नसकेको धारणा राख्नुभयो भयो कस्तो लाग्छ भने स्वाभाविक रूपमा हाम्रो पार्टीगत सिस्टममा पार्टीको नेतृत्वमा चाहिँ जुन खालको सोचाइ छ नि महिला भनेको महिला हो महिलालाई जिम्मेवारी दिँदा उसले चाहिँ काम गर्न सक्दैन भन्ने कुरा फिलिङ चाहिँ रहेको मैले अनुभूति गरेको छु हाम्रो पार्टीगत सिस्टमको नेतृत्व तहको दिमागमा चाहिँ त्यो कुरा अझै पनि छ भन्ने मलाई चाहिँ लाग्छ एउटा कुरा सभापति आले मगरले प्रदेश सरकारले क्षणिक समाधान भन्दा पनि जलवायु परिवर्तनबाट परेका असरहरू न्यूनीकरणका लागि दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु रावतले मानव स्वास्थ्यका लागि नियमित योग आवश्यक रहेको बताउनु भएको छ आज बिहान जनकपुर धाम स्थित जानकी मन्दिर परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले योगाभ्यासले मानवलाई स्वस्थ राख्ने भएकाले योग शिक्षामा जोड़ दिनुपर्ने बताउनुभयो स्वस्थ रहन मानवले दैनिक एक घण्टा योग, योग गर्नुपर्ने मुख्यमन्त्री राउतको भनाइ छ पर्सा वीरगंज स्थित भारतीय महावाणिज्य दूतावास र पतञ्जलि योग समिति मध्य प्रदेश समितिद्वारा आयोजित योगाभ्यास कार्यक्रममा मध्य प्रदेशका प्रदेश प्रमुख हरि हरिशङ्कर मिश्र मध्य प्रदेश सरकारका उद्योग पर्यटन तथा वन मन्त्री शत्रुधन महतो सामाजिक विकास मन्त्री नवल किशोर शाह लगायतको उपस्थिति रहेको थियो मुख्यमन्त्री लालबाबु रावतले मध्य प्रदेशका आठवटै जिल्लामा सञ्चालन हुने गरी घुम्ती कोभिड नाइन्टिन खोप सेवाको शुभारम्भ गर्नुभएको छ मध्य प्रदेश सरकार अस्ट्रेलियन एन्ड तथा आठ्राको संयुक्त सहयोगमा बागमती सेवा समाज सर्लाइले सञ्चालन गर्न लागेको घुम्ती कोभिड नाइन्टिन खोप सेवाको मुख्यमन्त्री राउतले एक कार्यक्रमका बीच शुभारम्भ गर्नु भएको हो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित शुभारम्भ कार्यक्रममा मुख्यमन्त्री राउतले घुम्ती सेवामा परिचालित हुने स्वास्थ्य कर्मीहरूलाई गम्छा ओढाई लक्षित वर्गलाई यस सेवाले फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो कोभिड नाइन्टिनको भ्याक्सिनले जनजीवनलाई सहज बनाएको स्मरण गर्दै मुख्यमन्त्री राउतले वृद्ध अशक्त अपाङ्ग तथा दीर्घ रोगीहरूका साथै बच्चाहरूको लागि समेत गुम्ती सेवा सञ्चालन गर्न सम्बन्धित निकायलाई आग्रह समेत गर्नुभयो गुम्ती सेवाबाट एक लाख व्यक्ति लाभान्वित हुने लक्ष्य लिएको छ कार्यक्रममा सामाजिक विकास मन्त्री नवल किशोर शाह महिला बालबालिका तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह सहित सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखाका विभिन्न पदाधिकारीहरूको सहभागिता रहेको थियो प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचारमा अब थप समाचार कृषि विकास कार्यालय मुगुले कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका छैसठी योजना कार्यान्वयन नगरी फिर्ता पठाउने भएको छ जिल्ला कृषि विकास कार्यालयले चालु आर्थिक वर्षमा सञ्चालन हुने गरी मन्त्रालयबाट स्वीकृत भएर आएका छैसठीवटा योजना समय अभावका कारण कार्यन्वयन गर्न नसकिने भन्दै कृषि विकास कार्यालय मुगुले मन्त्रालयमै फिर्ता पठाउन लागेको हो गत माघ अठार गते मन्त्रालयले दसदेखि पन्ध्र लाख मुनिका योजना कार्यान्वयन विकास भौतिक पूर्वाधार निर्माण साना सिँचाइ भवन निर्माण सङ्कलन केन्द्र पानी ट्याङ्की पानी भकारी लगायतका तीनदेखि आठ लाखसम्मका छैसठीवटा योजना कार्यान्वयन नगरी फिर्ता पठाउन योजनाका तिन करोड चौन्न लाख बजेट मन्त्रालयमै फिर्ता जाने भएको छ एकातिर ढिलो बजेट निकासा र अर्कोतिर मन्त्रालयले पन्ध्र लाख मुनिका योजना कार्यान्वयन नगर्न पत्र पठाएपछि छैसठी योजना कार्यान्वयन गर्न नसकी फिर्ता पठाउनु परेको हो प्रदेश नम्बर एकका विभिन्न चार मजदुर संगठनले यहाँका उद्योगीको मागमा ऐक्यबद्धता जनाउँदै दे। दुई दिनभित्र ती माग पूरा गर्न सरकारलाई आग्रह गरेका छन् नेपाल ट्रेड युनियन कङ्ग्रेस मोरङका अध्यक्ष सुशील कोइराला नेपाल ट्रेड युनियन महासङ्घ प्रदेश नम्बर एकका अध्यक्ष किशोर धमला अखिल नेपाल ट्रेड युनियन महासङ्घ प्रदेश नम्बर एकका सह इन्चार्ज ओपेन्द्र कुमार राय र समाजवादी ट्रेड युनियन नेपाल प्रदेश नम्बर एकका अध्यक्ष मोहम्मद नसरुलले विज्ञप्ति जारी गर्दै सरकारलाई अल्टिमेटम दिएका सरकार नेपाल सरकारद्वारा जारी आर्थिक विधेयक दुई हजार उनासी असीमा गरिएका केही व्यवस्थाहरूबाट मुलुकका जीआई वायर उद्योग वनस्पति घिउ तेल उद्योग सेनिटरी प्याड उद्योग सहित कैयौं स्वदेशी उद्योगहरू धरापमा पर्न गई धराशय उन्मुख भएको प्रति गम्भीर ध्यानकर्षण भएको संगठनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ सो विषयमा उद्योगी र ट्रेड युनियनसँग अर्थमन्त्रीले त्रुटिहरू सच्याउन बजेट पारित भए लगत्तै संशोधनको प्रक्रियामा लाने आश्वासन दिएकाले तत्कालका लागि आन्दोलन स्थगित गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ उक्त उद्योगहरूको जायज माग यही दुई हजार उनासी असाढ आठ गते बुधबारका दिनसम्म माग सम्बोधन हुन नसके उद्योगी र मजदुरहरू पुनः आन्दोलित हुने चेतावनी जारी विज्ञप्तिमा भनिएको छ प्रमुख प्रदेश समाचार नेपालमा जलवायु परिवर्तनको असर डर लाग्दो बन्दै गएको प्रदेश सांसदहरूको भनाई न्यूनीकरणका लागि दीर्घकालीन योजना बनाउनु पर्नेमा जो मध्य प्रदेशद्वारा आठवटै जिल्लामा कोरोना विरुद्धको घुम्ती खोप सेवा सुरु एक लाख भन्दा बढी लाभान्वित हुने विश्वास रौ उद्योगीहरुको माग दुई दिन भित्र पूरा गर्न प्रदेश एक सरकारलाई मजदुर संगठनहरुको आग्रह माग पूरा नभए बिहीबारबाट आन्दोलन गर्ने चेतावनी <religion> प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार